यो भिडियो चाहिँ विवाहित पुरुषहरूको लागि है। यो अविवाहितहरूले स्किप गरिदिया हुन्छ र दिदीबहिनीले पनि देख्नु पर्दैन। यो विवाहित पुरुषहरूले खोजिरहनु भएको थियो नि श्रीमतीलाई कसरी खुसी पार्ने भन्ने। यहाँ 8वटा सूत्र मैले भेटेको छु क्या, सुन्नुहोस् है त। 1 नम्बर, बिहान उठेर निधारमा चुम्ने, बुझ्नुभयो नि, ट्याक्क माया गर्ने, जुरुक्क उठ्ने। दोस्रो नम्बर, श्रीमतीलाई सुतिरहन दिने, उठेर आफू घर काम खुरुखुरु गर्ने। उनीहरू सुत्दा के प्रलय हुन्छ यहाँ, के हुन्छ, सुत्न दिनुपर्छ उनीहरूलाई, कुरो बुझ्नुभयो नि, खुसी पार्ने। तेस्रो नम्बरमा फोन खेलाउँदा केही भन्नु भएन, खेलाउ खेलाउ भन्ने। फोन खेलाउनमा उनीहरूलाई अझै प्रेरणा दिने है। उनीहरूले फोन खेलाएको आफू हाँसेर खुसी भएर एकदम मजाले हेरिरहने, बुझ्नुभयो नि। चौथो नम्बर, माइतीको प्रशंसा गरिरहने। उनीहरूको माइतीको प्रशंसा तपाईँले गरिरहनुपर्छ। यसो बिहान बेलुका साँझ बिहान त्यो खाना खाए जस्तो एक एक टाइम तपाईँले उनीहरूको प्रशंसा गर्ने। सासू ससुरा साला साली जेठान को छन् अग्रम बग्रम सबका प्रशंसा गर्ने, बुझ्नुभयो नि। 5 नम्बरमा गरगहना यसो कति सकिन्छ बनाइदिने। बुढोभन्दा खानेकुरो मिठो नमिठो भए पनि चल्छ, गरगहना बनाइदिनु, खुसी, कुरो बुझ्नुभयो नि, यो कुरो थाहा पाउने। अर्को, महिनै पछि उनीहरूलाई माइत जान दिने, माइत जान दिने। अनि साथीहरूसँग हिँड्छु बनाउनु पनि दिने, रोक्ने काम छैन। त्यो चरी जस्तो बाँधेर राख्ने कामै छैन, उनीहरूलाई दिने। यति चिज गर्नुपर्छ है। यो सामान्य कुराहरू त हुन् नि, खासै ठुलो कुरो केही छँदै छैन नि। यति यस्ता अब सामान्य कुरो चाहिँ हामीले गर्नुपर्छ है विवाहित पुरुषहरूले, कुरो बुझ्नु नि। अर्को 7 नम्बरमा अरूको कुरो काट्न दिने, भरपुर दिने। धरस्को कुरो काट्छन्, तपाईँ मुन्टो हो ए भनेर सुनिदिइरहने, कुरो बुझ्नुभयो नि। कुरो काट्न उनीहरूलाई नरोक्ने है। यति चाहिँ अब सामान्य कुराहरू त। 8 नम्बरमा उनीहरूलाई टिकटक चलाउन मजाले दिने, रिल्सहरू बनाउन मजाले दिने। उनीहरूले आउनु बनाउनु भन्छन् भने त्यो बुढो कम्मर जसरी हुन्छ मर्काइ मर्काइ भए पनि साथ दिने। जसरी सकिन्छ उनीहरूलाई कम्पनी तपाईँहरूले दिनु पर्यो क्या। सोसियल मिडियामा उनीहरूले जसरी रमाउन चाहन्छन् रमाउन दिने। यति सामान्य कुराहरू तपाईँले श्रीमतीका लागि गरिदिनु भयो भने उनीहरू तपाईँसँग कहिले पनि रिसाउँदैनन्। अरू पनि तपाईँलाई केही आइडिया छ भने थप्दै जानु, के भयो? अनि पोइन्ट त निकै भन्नुभयो, त्यसको एउटा पनि तपाईँले पुरा गर्नुभएको छ आफ्नो जिन्दगीमा। कसरी पुरा गर? अरूलाई सिकाउने, अरूको चाहिँ खुब गुरु, अनि आफ्नो घरमा आफूले कस्तो व्यवहार गरेको छु भन्ने थाहा। होइन, मैले अरूलाई भने, अब अरूले म पनि गर्छु भनेको हो, म पनि थाल्छु आजदेखि अब। थाहा छ म पनि थाल्छु हो रहेछ। होइन, अरूलाई मैले गर्नु भनेको त कस्तो भयो, यस्तो छ नि हो। यसरी प्याच प्याच बिचमा बोल्छन् नि, यो बोल्यो भने चुप लाएर सुहाउने। कुरा काट्छन् नि बुढाको, काट्न दिने, केही नापिँदैन कुरा नकाटेन। जे गर्छन् गर्ने। तपाईँले सहन सक्नु भएन, अत्याचार भयो जस्तो तपाईँलाई फिल हुन्छ भनेदेखि बाथरुममा जाने, ठन्डा पानीले नुहाउने, नभए के अरे फ्रिजभित्र आइस साइस केही जमाएर राख्ने, खप्परमा यसो गरेर राख्ने। यो जुनीको गल्ती मैले नै गरेको भन्ने, गल्ती स्वीकार्ने। तर श्रीमतीलाई केही तलमाथि नभन्ने। उनीहरू त्यसपछि खुसी। तपाईँ आफू खुसी रहनु नरहनु त तपाईँको कुरा हो, तर श्रीमती खुसी रहनु पर्यो, कुरो बुझ्नु नि। यति कुरो गर्ने है। ल, अनि अरू पनि केही नियम छन् भने भन्दै जानु होला, म पनि त्यसलाई पालना गर्दै जान्छु। जय होस्। कस्तो लाग्यो कुरो?